अनि पीपीएस भनेको हाम्रो पर्मनेन्ट पोलिटिकल सोल्युसन सधैँभरिको लागि पनि इट इज गोर्खाल्यान्ड अदरवाइज इट इज नथिङ लेस देन सिक्स सेड्युल हाम्रो यो टेक अहिलेदेखि छैन होइन माने पर्मनेन्ट भनेको स्टेट हो युटी हो तर पर्मनेन्ट छैन भने लङ टर्म छ भने चाहिँ नथिङ लेस देन सिक्स सेड्युल चाहिँ हाम्रो भन्ने एउटा त्यो हो किनभने 2007 सिक्स सेड्युल छिरिसकेको एउटा चिज होइन 14 वर्ष पछि फेरि हामीले त्योभन्दा एउटा कमजोर एउटा व्यवस्था भित्रायौँ भने त्यो राम्रो होइन जस्तो लाग्छ हामीलाई होइन काम हुँदैछ होइन सबै सञ्चार मिडियममा होइन जनताको अगाडि हामीले सबै चिज पस्किनु सक्दैनौँ पहिला पनि शत्रु लागेको थियो होइन अनि हाम्रो पार्टी अनि हाम्रो अध्यक्ष होइन मोहन घिसिङ काम गरिरहेको छ दिल्ली गएर एक महिना जस्तो बस्यो होइन न्युज पेपरमा आएन को कोलाई भेट्यो होइन ठुल्ठुलो वरिष्ठ नेताहरूलाई नै भेटेको छ जेपी नड्डादेखि लिएर सबैलाई होइन तर हामीले भनिरहन्छौँ उहाँले पनि भनिरहन्छौँ हामी न्युज पेपरको भरमा मात्रै हामी पोलिटिक्स गर्नु हुँदैन हिन्दी यो 15 सालमा दिल्लीमा एउटा सानो मान्छेको भेट्यो भने पनि त्यो भोलिको दिनमा छापिहाल्थ्यो अनि जनतालाई चाहिँ के खाले सङ्केत अब चाहिँ के हुनेछ गोर्खाल्यान्ड पाइहाल्छ भन्ने खाले हामी त्यो खाले झुट्टा राजनीति हामी विश्वास गर्दैनौँ अनि तपाईँले एउटा पनि नक्सा हुनु त त्यो नक्साहरू मैले देखेँ कतिवटा नक्सा छ त्यो नक्सा हामीले पहिलादेखि भनेको समय नष्ट गर्नु हुँदैन हेर्नुहोस् यसको लागि लगातार काम गरिरहेको छ राजु हेर्नुहोस् न मान्छेले भन्छ नि बिजेपीले के गरेन अन्त के बिजेपीलाई छोडिदिनु हामी जिएनएलएफ पार्टीले बिजेपीलाई छोडिदिनु यत्रो बलिदान दिएको छौँ हाम्रो मान्छेले 15 साल होइन आजसम्म हामीले लास्ट इलेक्सनमा पनि हामीले एउटा बहुमतमा जितायो हामीले जित्ने सिट 100% जिएनएलएफले जित्ने सुन्नुहोस् न मलाई पोलिटिकल लिडरहरू नि मान्छेलाई बातको प्याचमा फेकेर बहुत कुछ जनतालाई सुनिसकेको छ अहिले एउटा कुरो के छ अहिले मनसुन सिजन चल्दैछ यो मनसुन सिजनमा तपाईँहरूको भोटमा जिताएको सांसद विष्ट साहबले 377 आर्टिकलको जुन एउटा विशेष प्रबन्धन जुन छ संवेदनशील चिकन नेक भनेर यता लागु पदार्थ आउँदैछ के आउँदैछ भनेर उहाँले संसदमा प्लेस गर्न सक्छ तपाईँहरूको जुन डिमान्ड पीपीएसको विषय लिएर एक शब्द पनि राजु विष्टले चाहिँ दुई दिन अगाडि पनि पार्लियामेन्टमा नबोलेको वा यो सेसनमा कहिले बोल्छ अहिले पनि टुङ्गो भएको छैनन् त्यो विषय लिएर तपाईँहरूको पार्लियामेन्टलाई पार्लियामेन्ट मेम्बरलाई तपाईँहरूको पार्टीले के पहल चलाएको छ अरू के विषय लिएर के स्टेप उठाउनु हुँदैछ तपाईँहरू तपाईँले देख्नुहुन्छ हेर्नु सबै म सार्वजनिक बनाउन सक्दिनँ भनेको पुरानो खाले पोलिटिक्स यहाँ बन्द हुनुपर्छ होइन जुन चाहिँ नक्सा आयो भोलि नै के हुन्छ जस्तो तर तपाईँले भनेको मनसुन सेसन तपाईँलाई थाहा छ जनतालाई थाहा छ सबैलाई थाहा छ मनसुन सेसन हुँदैछ भनेर अनि त्यसको लागि पनि हामीले डेली मुखे पहल धेरै गरिसक्यौँ तपाईँले हप्ता दिन 10 दिनभित्र तपाईँले चाल पाउनुहुन्छ हाम्रो पहल के हुँदैछ भनेर तर अहिले नै हामीले सबै सार्वजनिक बनाउनु ठिक होइन किनभने शत्रु लाग्छ हेर्नुहोस् दार्जिलिङको लागि होइन राम्रो चिज हुँदाखेरि यहाँ शत्रु 2007 लागेकै हो फेरि हामी सचेत भएको छौँ होइन यो दुःखले गर्दाखेरि हामी हाम्रो यो जुन चाहिँ हामीले शिक्षा पायौँ नि सबै चिज सार्वजनिक गर्नु हुँदैन भनेर सो काम हुँदैछौँ अस्ति मात्रै म अध्यक्षसँग बसेर हाम्रो 5 घन्टा हाम्रो एउटा प्लानिङ भयो पोलिटिकल प्लानिङ दार्जिलिङमा त्यही हो हाम्रो टाइम वेस्ट गर्नु हुँदैन राजु विष्टलाई हामीले भोट दिएर जिताएको छ उहाँको समय छ हो 2.5 साल भइसकेको छ होइन अब समय आयो काम गर्नु त्यसको लागि हामीले जस्तो खाले एउटा हाम्रो एउटा डिस्कसन एउटा टिम वर्क हुँदैछ राजु एमपीलाई पनि थाहा छ कि यो प्रेसर छ अनि यो अचिभ गर्नै पर्छ हामीले किन के हाम्रो जनताको लागि अचिभ गर्नुपर्छ भन्ने हाम्रोमा यो खुलस्ता छ अनि यो साँच्चै हो तपाईँले एकदम आश्वस्त हुनुहुन्छ वा पारवशीले आश्वस्त गर्नुहुन्छ तपाईँहरूको पहिला पनि उहाँहरूको पार्टीको भारतीय जनता पार्टीको जुन एलायन्स र एनडीएको एलायन्स पहाडमा तपाईँहरूभन्दा पनि बलियो एलायन्स उहाँहरूसँग लगभग
2009 থেকে 2020 को अक्टूबर महीने सम्म लगभग 11 साल बिताए उनीहरु वहाँको कल्चर वहाँको हैबिट्युएट बा उनीहरुको धरन था पाएर शायद उनीहरु छुट्टेको होला कतै त्यही टेस्ट तपाईहरु पहाडको जनतालाई फेरि चकाउने त होइन हेर्नुस अब हेर्नुस मैले तपाईलाई भने नि बीजेपीलाई छोड्नु चाहिँ सजिलो कुरा हो सजिलो भोलि एउटा प्रेस मिडियामा गएर बीजेपीले के गरेन हेन गरेन तेन गरेन हामी छोड्छौ सजिलो कुरा हो काम गर्नु लाउनु रिस्पोन्सिबल पार्टी जनता को भोट हामीले सबै कलेक्ट गरेर काम गर्नु लाउनु चाहिँ ठूलो कुरा हो उनीहरु 12 वर्ष गर्यो उनीहरुले समय नष्ट गर्यो जनता को उनीहरु असक्षम भयो हैन अनि त्यसले गर्दाखेरि बीजेपीलाई दोष मात्रै लगाएर हुँदैन उहाँहरुको जेन्युइननेस एमपीले त भनिसकेको छ त दिल्लीमा के कुरा हुन्थ्यो यहाँ गोर्खाल्यान्डको कुरा हुन्थ्यो त्यहाँ के खुलस्ता गरेको छ त हामी हाम्रो मान्छेको समय नष्ट गर्नु हुँदैन मोहन घिसिङ जीएनएलएफ पार्टी अजय एडवर्ड्स यसमा हामी सिन्सियर छौ समय राम्रो चीजको लागि समय लाग्छ यत्रो साल गरेर 2007 मा सिक्स शेड्युल रे समय लाग्यो नि 20-25 साल लाग्यो आजको दिनमा हामी भन्दैछौ बीजेपीलाई छोडेर उनीहरूलाई हामीले छोड्यो भने त उनीहरूको कान पनि न्यानो हुन्छ उनीहरूलाई त ढुक्कै पो हुन्छ होइन जीएनएलएफले बीजेपीलाई काम गराउनु पर्छ दार्जिलिङ पहाडको निम्ति अनि हामी त्यसमा लागि परेको छौँ हामी अन्य पार्टी जस्तो होइन इमोसनल भएर आफू बाँच्नुको लागि होइन कुनै उद्देश्यको लागि बीजेपीले के गरेन यस्तो गरेन उस्तो गरेन भनेर आफू बाँच्नुको लागि हामी त्यो खाले छैनौ मतलब तपाईँहरू हामी सत्ता भोगी छैनौ हेर्नुहोस् है अन्य पार्टीहरू भन्छु सरकारको सत्ता एउटा के छ भने मात्रै उनीहरू टिकेको छ हामी त 15 वर्ष भयो के सत्तामै छैन तर हाम्रो काडरहरू आँसु आउँछ हाम्रो काडरहरू के नभइकन 15-15 साल उनीहरूको त 6 महिनामै गाट्टाङ गुटुङ के भयो प्रेसिडेन्ट रिजाइन कुनी के रिजाइन हाम्रोमा हेर्नुहोस् त बलियो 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 अनि यो पनि हो जनताले आम जनताले होइन हामीमाथि विश्वास गरेको छ हेर्नुहोस् तपाईँलाई जति नै पोलिटिसियन भन्छ त्यो उहाँको टोटल इन्टरभ्यू हेरेन मैले अलिकति बिट्स एन्ड पिसेस हेरेँ उहाँले जे भन्नु भएको छ सत्यै बोल्नु भएको छ 2007 जब सिक्स सेड्युल आउँदाखेरि नयाँ पार्टी जन्माएर स्टेटमा स्टेटको एउटा त्यति बेला वामफ्रन्टको सरकार थियो यहीँ जोरथाङमा कति ताल मिटिङ भयो हाम्रै अशोक दासिंह उहाँ भएर चाहिँ कसरी चाहिँ यो सिक्स सेड्युललाई साइड गर्ने अनि कसरी चाहिँ घिसिङलाई निकालेर चाहिँ होइन म सत्तामा आउने भन्ने एउटा षड्यन्त्र भएको थियो तर त्यो षड्यन्त्र सक्सेस पनि भयो होइन तर त्यहाँदेखि यता जुन चाहिँ सिक्स सेड्युललाई साइड लाइन गरेर एकजना मान्छे राजा नै भयो होइन तर होइन दार्जिलिङको जनता दार्जिलिङको जनताको चाहिँ 15-14 साल एउटा टोटल लस भएर आयो किनभने डिजिएचसी भन्दा एउटा फ्यातुलो जिटिए यहाँ लालकोठीमा आयो सिक्स सेड्युल त छोडिदिनुहोस् डिजिएचसी भन्दाखेरि एउटा कलिलो एउटा सरकारको अनुसारमा उठबसमा हुने एउटा कन्स्टिट्युसनल व्यवस्था एउटा म्युनिसिपालिटी भन्दा कमजोर भन्छु किनभने म्युनिसिपालिटी एउटा के हो कन्स्टिट्युसनली ग्यारेन्टिड एउटा व्यवस्था भन्दा कमजोरमाथि लालकोठीमा आउँदाखेरि चाहिँ हामी सबैजना पोलिटिकल्ली फाइनेन्सियली इकोनोमिकली हामी के भयो हामी गरिब भएर गयौँ अनि यो व्यक्तिको पार्टी आजको दिनमा आएर होइन 244 को कुरा गर्नुको लागि होइन के लाग्छ भन्दाखेरि चाहिँ होइन यो उसको एउटा सर्भाइभल मात्रै हो सर्भाइभल मात्रै त्यो पनि कसले दिने अरे त्यो पनि स्टेट गभर्मेन्टले दिने अरे
जहाँ चाहिँ स्टेट गभर्नमेन्ट को त्यो दिने उनीहरुको क्षमता नै छैन, दिने के हो दिल्ली हो। हाम्रो स्टेट गभर्नमेन्ट सँग के लडाई छैन, ममता बनर्जी म्याडम एकदमै राम्रै गर्दैछ बंगालको लागि, म त्यसमा के भन्नु। हाम्रो तर के हो लडाई उहाँहरूसँग होइन, किनभने हाम्रो माग चाहिँ स्टेटमा छैन नि त, हाम्रो माग चाहिँ दिल्लीमा छ। सो हामी बाध्य भएको छौँ कि हाम्रो मागको लागि हामी दिल्लीसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर। तर यो मान्छेको पार्टी 2007 आज 14 वेस्ट गरेर, म भन्नु मात्रै चाहन्छु दाजु, 2007 सिक्स सेड्युल लाउँदाखेरि सुभाष घिसिङले के चाहिँ यस्तो बिगार गरेको थियो कि तपाईँले जिउँदै मान्छेको घेवा खाने एउटा आदेश दियो, उहाँको पत्नीको लास पनि यहाँसम्म ल्याउनु सकेन, हाम्रो काडरहरूको कतिवटा घर जलायो भत्कायो, यो पाप तपाईँमाथि यो लागेको छ, यो चाहिँ सोच्नुहोस्। अनि यो लागेको चाहिँ कसरी भन्दाखेरि, तपाईँ हो राजा हुनुभयो तर 14 पछि इलेक्सनको रिजल्ट योपालि स्पष्ट भयो, तपाईँलाई चाहिँ मान्छेले जुन चाहिँ माया गरेको थियो, मुद्दाको लागि माया गरेको थियो, तपाईँको पार्टी र तपाईँलाई बचाउनु चाहिँ माया कहिले गरेको थिएन। अनि आउने म्युनिसिपालिटी इलेक्सन होस्, जुनै इलेक्सन होस्, तपाईँले अझै स्पष्ट पाउनुहुन्छ कि आम जनता चाहिँ यो 14 यो 14 यो मान्छेको बर्बाद समय भएको छ, जिएलपी को नानीहरूलाई जिएलपी बनाएर होइन, हाम्रो त्यो गाडीहरूलाई जिएल नम्बर प्लेट, यो खाले जुन चाहिँ ड्रामा, अनि नेपाली भूषभेषा लाएन भने रातै कालै बनाइदिने यो प्रथा हाम्रो मान्छेको मनमा अहिलेसम्म एकदमै छ। तपाईँ स्टेट गभर्मेन्टसँगै मिलेर पोलिटिक्स गर्ने व्यक्ति हो भनेर यो चाहिँ स्पष्ट भएको छ, किनभने 2007 बम फ्रन्टसँग तपाईँ मिलेर गर्नुभयो। योपालि पनि टिएमसीसँग मिल्ने नै थियो भने 17 मिलेको भए हाम्रो कतिजना दाजुभाइ हाम्रो आफ्नै काडर टासी ज्यान गुमाउनु पर्थेन नि त, कति करोड रुपियाँ यहाँ नष्ट भयो ड्राइभरहरूकोदेखि लिएर यहाँको रोजगारी खानेहरूले। सो यो 2017 पनि तपाईँले यत्रो नोक्सान गरिदिनु भयो, लास्टमा आएर मिल्ने नै थियो भने 2017 मिलेको भए त्यति बेला स्टेट गभर्मेन्टलाई यस्तो। सो त्यस कारण हेर्नुहोस्, तपाईँलाई स्टेट गभर्मेन्टले कहिले पनि पताउँदैन, जुनै गभर्मेन्टले पनि पताउँदैन, तपाईँलाई युज गर्छ तर तपाईँलाई फेरि तपाईँ यहाँ फेरि दार्जिलिङमा नम्बर 1 भयो भने तपाईँ लायबिलिटी हो स्टेट गभर्मेन्टको लागि पनि।